सातौं विश्व शौचालय दिवसका अवसरमा काठमाडौँको वसन्तपुरमा आज बिहान प्रभात फेरी सहितको कार्यक्रम आयोजना गरिएको छ। कार्यक्रममा बोल्दै नागरिक समाजका अगुवाहरूले सबै नागरिकका लागि शौचालयको उचित व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। नागरिक समाजका अगुवा एवं पूर्व मन्त्री गणेश शाहले महिला र अपाङ्ग लगायत सबै नागरिकका लागि आवश्यक सार्वजनिक शौचालयको व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। पूर्व मन्त्री शाहले वातावरण प्रदूषण हुन नदिन दिशा पिसाबहरूको प्रशोधन गर्ने उपयुक्त प्रणालीको विकासमा ढिलाइ नगर्न पनि सरकारलाई सचेत गराउनुभयो। शौचालय चाहिँबाट कोही वञ्चित नहोस्, सबै जो जहाँ गए पनि शौचालय पाओस् भनेको, त्यसलाई हामी चाहिँ शौचालयमा पहुँच सबै थरीको मान्छेलाई, महिला पुरुष अपाङ्ग सबै दुईवटा त्यसलाई सम्बोधन गर्नु पर्यो। प्रभात फेरीमा सहभागी भएकाहरूले शौचालयको सफाईमा जोड दिन आह्वान गरिएको प्लेकार्डहरू समेत प्रदर्शन गरेका थिए। नेपालमा खास गरी सहरी क्षेत्रमा सार्वजनिक शौचालयको उचित व्यवस्था नहुँदा बटुवा र यात्रुहरूले चर्को समस्या झेल्नु परेको छ। नागरिकको स्वास्थ्यका लागि पनि शौचालयको सफाईमा जोड दिनुपर्ने भएकाले घर घरमा शौचालयको सफाई गर्न जोड दिँदै यस वर्षको विश्व शौचालय दिवस मनाइएको काठमाडौँ क्षेत्र नम्बर 7 का प्रतिनिधि सभा सांसद जीवन राम श्रेष्ठले जानकारी दिनुभयो। यो सहर र हाम्रो ठाउँ गाउँ र घरमा रहेका टोयलेटहरूलाई कसरी सफा राख्ने, कसरी चाहिँ एउटा हाइजिनिक बनाउने र त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरालाई नै यो दिवसले चाहिँ चेतना अभिवृद्धि गर्नेछ। सरकारले गत असोज 13 गते मुलुकलाई खुला दिशा मुक्त राष्ट्र घोषणा गरे पनि त्यसका लागि आवश्यक सार्वजनिक शौचालयको व्यवस्था नगरेकोमा नागरिक समाजका अगुवाहरूको असन्तुष्टि छ।